हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ। आज हामी पाइथन ट्युटोरियल सिरिजमा आज हामी के पढ्दैछौँ भन्दाखेरि ब्लक इन्डेन्टेसन भनेको के हो र डाटा टाइपहरू, डाटा डिक्सनेरीहरू पाइथनमा के हुन्छ भन्ने कुराहरूमा हामी पढ्दैछौँ। सुरु गरौँ, हामी केबाट सुरु गरौँ भन्दाखेरि ब्लक इन्डेन्टेसन, इन्डेन्टेसन भन्ने के हो भन्ने कुराबाट सुरु गरौँ। इन्डेन्टेसन भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै पाइथन भनेको एउटा सिम्पल स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। त्यो हुँदाखेरि स्क्रिप्टिङ ल्याङ्ग्वेजमा के हुन्छ भन्दाखेरि, हामीले यो स्पेसहरू भयो, ट्याबहरू, बटन भयो, यिनीहरूकोमा ख्याल अलिक गर्नुपर्ने हुनसक्छ। जस्तै अब हामी ट्राई गरौँ है त, इन्डेन्टेसन डट पाई भनेर एउटा मैले फाइल बनाउँदैछु यहाँ। जस्तै अब तपाईँहरूले कुनै एउटा काम गर्नुभयो, जस्तै ए इज ग्रेटर देन बी गर्नुभयो, र यदि तपाईँलाई कस्तो हुन्छ भने यी रिडरहरूले यहाँ तपाईँले हेर्नुभयो होला, मैले यसो गरेर यहाँ इन्टर गर्दाखेरि यो चाहिँ इन्डेन्टेसन यसले मिलाइवरि दिन्छ। हामीले यो एडिटरहरूले यो काम चाहिँ राम्ररी नै गर्ने हुन्छ, तर तपाईँलाई म इन्डेन्टेसनको इरर कस्तो हुन्छ भन्दाखेरि, जस्तै यदि मैले अब यहाँ प्रिन्ट ए गरेँ र यहाँ तपाईँलाई एको भ्यालु चाहिँ मैले 5 दिएको छु र बीको भ्यालु चाहिँ 6 दिएको छु भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ के आउँछ भन्दाखेरि, यहाँ हेर्नुहोस् त इन्डेन्टेसन इरर यहाँ आयो। यो भनेको चाहिँ कस्तो इरर भन्दाखेरि, यो चाहिँ हाम्रो इन्डेन्टेसन भनेको यहाँ कि स्पेस हुनु पऱ्यो, जस्तै एडिटरले यहाँ देखाइदिइरहेको छ तपाईँले यहाँ इरर छ भनेर। यदि हामीले सिम्पल एउटा ट्याब बटन मात्रै यसरी थिच्यौँ भने यहाँ एडिटरले पनि इरर देखाउँदैन, र यो हाम्रो प्रोग्राम के हुन्छ भन्दाखेरि, हाम्रो प्रोग्राम यो पक्कै पनि एक्जिक्युट हुन्छ। यहाँ हेर्नुहोस् त हाम्रो आउटपुट आयो, ए भनेको चाहिँ सानै रहेछ बी भन्दा, अनि त्यो भएपछि एको भ्यालुले प्रिन्ट गरिदियो। यदि हामीले यहाँ 7 राखेका थियौँ भने यसले हाम्रो यहाँ केही पनि प्रिन्ट गर्ने थिएन है त। इन्डेन्टेसन भनेको चाहिँ सिम्पल यो स्पेस हो। यो चाहिँ तपाईँले एडिटरहरू युज गर्दाखेरि तपाईँहरूलाई त्यस्तो प्रब्लम नहोला, किनकि एडिटरहरूले आफै भनिदिन्छ इन्डेन्टेसन प्रोभाइड गरेको छैन। यहाँ हेर्नुहोस् त एक्सपेक्टेड एन्ड इन्डेन्टेड ब्लक भनेको यहाँ एउटा सिम्पल इन्डेन्टेसन देखेँ भन्ने हो, यसले एक्सपेक्ट गरे यो चाहिँ चाहिन्छ भन्ने हो। अब यो इन्डेन्टेसन भनेको चाहिँ सिम्पल यति नै मात्र हो। अब हामी के पढ्छौँ भन्दाखेरि, अब पाइथनमा हामी डाटा टाइप भन्ने कुरा पढ्छौँ। डाटा टाइप के हुन्छ त पाइथनमा, डाटा टाइप कसरी कसरी एसाइन गर्न मिल्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा गर्छौँ। अब हामी सुरु गरौँ, केबाट सुरु गरौँ भन्दाखेरि, हामी सिम्पल एउटा स्ट्रिङ डाटा टाइप भन्ने कुराबाट सुरु गरौँ। स्ट्रिङ डाटा टाइप भनेको चाहिँ के हो भन्दाखेरि, एउटा सिम्पल स्ट्रिङ हो। जस्तै कि मैले यहाँ स्ट्रिङ नै लेखेँ भने, स्ट्रिङलाई चाहिँ एसटिआरले युजली डिफाइन गरिन्छ, यति नै लेखेँ भने, अनि मैले अब टाइप हो यो एसटिआर भन्ने चाहिँ यसको किवर्डै भयो, त्यो भइसकेर यहाँ देखाएन। जस्तो मैले एस भन्ने एउटा गरेँ होइन, टाइप अब एस गरेँ भने हेरौँ है त के आउने रहेछ यहाँ। ए वेट, अब यसको के गर्यौँ भने हामीले अब यसलाई यो के हो त भनेर, यो टाइप एस भनेको चाहिँ हाम्रो के हो त भन्ने कुरालाई हामीले रन गऱ्यौँ भने, यहाँ हेर्नुहोस् त हाम्रो के आयो, क्लास भनेको स्ट्रिङ आयो। भनेपछि यो चाहिँ हाम्रो स्ट्रिङ हो है भनौँ। जस्तै हामीले अब यसमा कुनै एउटा भ्यालु यसरी एसाइन गरेका थियौँ भने, अनि रन गरेका थियौँ भने यहाँ अर्कै कुरा आउँथ्यो। त्यसै गरी के हो भन्दाखेरि, स्ट्रिङ डाटा टाइप भयो, स्ट्रिङ डाटा टाइप भनेको चाहिँ सिम्पल के भन्न सकिन्छ भने, यो जस्तो डबल कोटेसन हुन्छ नि, डबल कोटेसनभित्र भएको चाहे जेसुकै भ्यालु होस्, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि, यो भनेको चाहिँ हाम्रो सिम्पली स्ट्रिङ हुन्छ। त्यसै गरी अब स्ट्रिङ सकेपछि हामी केमा जाउँ भन्दाखेरि, सेट डाटा टाइप भन्नेमा जाउँ। सेट डाटा टाइप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यो चाहिँ एउटा अनअर्डर भनेको गेजेङ मजेङ पाराको तपाईँको एउटा कलेक्सन, डाटाहरूको कलेक्सन हो। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै मैले एउटा सिम्पल है कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि, यो चाहिँ कर्ली ब्रैकेट भनिन्छ नि, हामी यस्तोलाई कर्ली ब्रैकेट भन्छौँ होइन। यस्तोमा अब जेसुकै लेखौँ, जस्तै गजेङ मजेङ पाराले 1 लेखौँ, अब यसमा जे पनि हुनसक्छ, तपाईँको स्ट्रिङ पनि हुनसक्छ, सबै कुरा हुनसक्छ। जस्तै 2.0 लेखौँ या अब एसआई लेख्यौँ, अनि अब के गऱ्यौँ भन्दाखेरि हामीले टाइप त भइहाल्छ है। जस्तै मैले 2 एस गरेको छु, अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ के हुन्छ भन्दाखेरि, युनिक भ्यालु यसले लिने गर्दछ, एउटै भ्यालुले रिपिटेड गर्दैन, भनेको रिडन्डेन्सी भन्छ क्या पाइथनमा। हो त रिडन्डेन्सी यसले हटाउने काम गर्छ। जस्तै यहाँ हेर्नुहोस् त तपाईँको बेग्ला आयो नि, एक एकवटा मात्र आयो नि, जस्तै ए भन्ने ए आयो, किनकि यहाँ एउटा मात्र ए थियो, 2 एस छ, यहाँ हेर्नुहोस् त एउटा मात्र एस आयो है। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि, सेट भनेको चाहिँ यो भयो।
अनि यहाँ हेर्नुहोस् त टाइप पनि यहाँ देखाएको छ, यो भनेको सेट भयो। त्यसै गरी अब के भन्दाखेरि, जस्तै अब कुनै एउटा तपाईँले वर्ड लिनुभयो भने, जस्तै मैले के गरेँ भन्दाखेरि एस सुशान्त भन्ने लिएँ भने, यसलाई मलाई सिम्पल सेटमा चेन्ज गर्न मन लाग्यो भने, भनेपछि मैले के गर्न सक्छु भन्दाखेरि, जस्तै होइन यसो होइन के गरेँ मलाई डाइरेक्ट गर्दै मैले एउटा भ्यालुलाई मलाई के गर्ने भन्दाखेरि यो सुशान्त भन्ने नामलाई मैले सिधै यति गरेँ भने यसले मलाई के पनि के गर्नुपर्छ भन्दाखेरि यसले मलाई पक्कै पनि सेट अफ डाटा दिनै पर्छ। सुशान्तलाई केही पनि भएन किन भन्दाखेरि अब मैले प्रिन्ट गरेँ। यदि तपाईँको इन्टरप्रेटर भनेको जुन हामीले कमान्ड लाइन युज गरेर त्यहाँ चाहिँ गरेका थियौँ भने यति नै लेख्दा पनि हामीलाई आउटपुट दिन्थ्यो त्यसले। यहाँ चाहिँ हामीले यसो गर्नै पर्छ। यहाँ हेर्नुहोस् त तपाईँले सुशान्त एस डबल चोटि भए पनि यो एसलाई रिप्लेस गरिदियो। अब के हुन्छ भन्दाखेरि यो सेट भनेको चाहिँ हामीले इङ्ग्लिसमा भन्दाखेरि म्युटेबल हुन्छ, या भनेको केही कुरा हामीले यहाँ एड गर्न पाउँछौँ, सजिलै गर्न सकिन्छ। जस्तै अब मैले के गरेँ भन्दाखेरि, अब मैले एमा केही कुरा एड गरेँ, ल मैले के गरेँ भन्दाखेरि तपाईँलाई यहाँ जाउँ सरी एमा मैले एमा एड गरेँ, के एड गरेँ भन्दाखेरि मलाई एउटा सिम्पल एफ भन्नेलाई एड गरेँ अनि प्रिन्ट गर्न खोजेँ है त। अब हेरौँ है त, यहाँ हेर्नु त एफ भन्ने कुरा यहाँ एड भएर गयो, जुन चाहिँ हामीले यो सेटमा गर्न सक्छौँ। त्यसै गरी अब यो हामीले सेट डाटा टाइप हेरिहालौँ, अब हामी के हेर्छौँ भन्दाखेरि नम्बर डाटा टाइप। हाम्रो नम्बर कस्तो हुन्छ भन्दाखेरि, अब यो जुन पाइथन 3 आइसकेपछि यो लङको अलिकति प्रब्लम भन्ने कुरा मैले सुनेको छु, अब कहाँसम्म सत्य त्यो चाहिँ मलाई अलिक थाहा भएन, मैले पनि त्यो त्यसरी ट्राई छैन। तर हामीहरू हाम्रो नम्बर डाटा टाइपहरूको भनेको मोस्टली युज हुने भनेको इन्टिजर फ्लोट चाहिँ हामीले मोस्टली युज गर्छौँ। कुनै कुनै बेला हामीले कम्प्लेक्स भन्ने कुरा पनि युज गर्न त गर्छौँ। अब कस्तो हुन्छ भने कुनै पनि एउटा भ्यालु कुन टाइपको हो भनेर चाहिँ हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि, जस्तै अब मैले के गरेँ भन्दाखेरि इन्टिजर हो कि होइन, जस्तै मैले एउटा के गरेँ भन्दाखेरि ल एको भ्यालु मैले 18 भनेर दिएँ, अनि यदि मैले टाइप प्रिन्ट गरेँ टाइप ए गरेँ भने, अब हेर्नुहोस् त यसले के प्रिन्ट गर्छ भन्दाखेरि, अघि नै हामीले पनि हेरेको थियौँ यसले इन्टिजर प्रिन्ट गरौँ। त्यसै गरी अब 18.0 गरेँ भने या 18.1 गरेँ भने, यहाँ हेर्नुहोस् है त यसले अर्कै डाटा टाइप प्रिन्ट गर्नुपर्छ, यसले फ्लोट प्रिन्ट गर। अब मैले यहाँ के गरेँ भने एउटा जे भन्ने कुरा थप्दिएँ भने यसले के गर्छ भन्दाखेरि फेरि रन गरेर हेर्नुहोस् यसले के भने यो कम्प्लेक्स टाइपको डाटा टाइप हो। यति नै हो हाम्रो के अरे नम्बर डाटा टाइप भनेको सिम्पल तपाईँलाई इन्टिजर फ्लोट, यो त अरू प्रोग्रामिङमा पनि हुन्छ, तपाईँहरू सजिलै बुझिहाल्नुहुन्छ। अब के भन्दाखेरि लिस्ट डाटा टाइप भनेको चाहिँ कस्तो त भनेको, अब लिस्ट डाटा टाइप पनि छ हाम्रो पाइथनमा, लिस्ट डाटा टाइप भनेको चाहिँ कस्तो त भनेको, लिस्ट डाटा टाइप भनेको एउटा एरे जस्तो हो, या एरे नै भनौँ न, भनेको स्क्वायर ब्रेकेटभित्र भएको केही कुरा हो, केही कुरालाई तपाईँले भन्न सक्नुहुन्छ। जस्तै अब के छ त भनेको एउटा भेरिएबल ए भन्ने भेरिएबल लियौँ, यसमा यति कुरा हामीले लियौँ भनिसकेपछि, यदि यो भनेको चाहिँ के हो भन्दाखेरि, अब हेरौँ है त यसको पनि हामी टाइप एकचोटि चेक गरिहालौँ, टाइप अफ ए यहाँ हेर्नु है त। अब तपाईँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् यो भनेको लिस्ट हो भनिदियो। अब हामी के गरौँ त, यो लिस्टमा हामीले धेरै कुरा गर्न सक्छौँ। जस्तै अब सिम्पल एकचोटि प्रिन्ट ए गऱ्यौँ भने यो लिस्ट हाम्रो प्रिन्ट हुन्छ है, यो प्रिन्ट ए गऱ्यौँ भने त्यो हुन्छ। अब जस्तै के गऱ्यौँ भने हामीले अर्को बी भन्ने भ्यालु पनि हामीले गऱ्यौँ। जस्तै हामीले के गर्यौँ बीमा भन्दाखेरि चाहिँ, बीमा भन्दाखेरि चाहिँ ए र बी भन्ने कुराले लियौँ, दुइटा स्ट्रिङलाई लियौँ है त, हेरौँ त दुइटा स्ट्रिङलाई लियौँ। अब के गऱ्यौँ भन्दाखेरि अब तपाईँहरूले हेर्न सक्नुहुन्छ बी पनि लियौँ, अब त्यसलाई त्यो यसो गरौँ न त यसलाई सजिलो बनाउनको लागि सँगै लियौँ, त्यो हुँदाखेरि हेर्न पनि सजिलो हुन्छ, गर्नलाई पनि सजिलो हुन्छ। अब के गरौँ भन्दाखेरि हामी प्रिन्ट गरौँ, यहाँ प्रिन्ट के गरौँ भन्दाखेरि हामी प्रिन्ट लिस्टको हामी के गरौँ भन्दाखेरि लिस्ट भन्नाले एकको हामी 0 यति दुईवटा डाटा प्रिन्ट गर्ने भनौँ। अब हेर्नुहोस् है त यहाँ के गर्न सकिन्छ, रन गरौँ, अब हेर्नुहोस् यहाँ आउटपुट के आयो, 1, 2, 3, 4, 5 भनेको यो हाम्रो हामीले प्रिन्ट ए भनेको हामीले लिस्ट प्रिन्ट गऱ्यौँ। त्यहाँ पछाडि हामीले के गर्यौँ भन्दाखेरि 0 2 भनिसकेपछि 1, 2 दुईवटा नम्बर चाहिँ
प्रिंट गरौँ भने त्यो पनि प्रिंट भयो। अब हामीले सिम्पल के अर्को कुरा के पनि गर्न सक्छौँ भन्दाखेरि, अब हामीले जस्तै हामीले कुनै एउटा लिस्ट जस्तै ल हेरौँ है त, यो लिस्ट कुनै एउटा लिस्ट भनेको बी भन्ने हाम्रो लिस्ट छ, यो बीलाई चाहिँ हामीले सिम्पली यसो गऱ्यौँ, यसरी गरिदिउँ। यसो गरिसकेपछि यसले के गर्छ भन्दाखेरि हेरौँ है त, यसले के चाहिँ गर्दो रहेछ त हेरौँ है त, यहाँ हेर्नु त, यसले दुईचोटि यो जुन लिस्ट हाम्रो बी भन्ने लिस्ट थियो त्यसलाई प्रिन्ट गरिदियो है त। अब हामीले अर्को भनेको एड पनि गर्न सक्छौँ यो दुईवटा लिस्टलाई, जस्तै हामीले यसो गरेर ए प्लस बी गऱ्यौँ भने हाम्रो पक्कै दुईवटा लिस्ट एड भएको हुनुपर्छ। हेर्नुहोस् त दुईवटा लिस्ट हाम्रो यहाँ एड भयो। अब यति नै हो है हाम्रो यो के अरे लिस्ट भन्ने चाहिँ, लिस्ट कस्तो हुन्छ भनेको सिम्पल दुइटा यो ठुलो खालको ब्रैकेट, ठुलो ब्रैकेट भन्छ यसलाई, ठुलो ब्रैकेटभित्र केही कुरा डाटा आइदा त्यो के हुन्छ भन्दाखेरि स्ट्रिङ होस् या फ्लोट होस् या जेसुकै कुरा होस् त्यो चाहिँ सिम्पल त्यसलाई हामीले लिस्ट भन्न सक्छौँ। जस्तै अर्को हुन्छ भनेको पाइथनमै हुन्छ नम्पाई को हुन्छ, त्यो चाहिँ अर्कै अलिक त्यो चाहिँ अलिक फरक कुरा हो, अहिलेको लागि हामीले यतिसम्म बुझ्दा हुन्छ। अब त्यस्तै गरी हामीले अर्को भनेको डिक्सनरी डाटा टाइप हुन्छ, डिक्सनरी डाटा टाइप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल कर्ली ब्रेसेसभित्रै हुन्छ, तर चाहिँ कस्तो हुन्छ भने हाम्रो कि र भ्यालु भन्ने हुन्छ क्या, जस्तै केही कुराको केही, जस्तै कस्तो भन्न सकिन्छ भन्दाखेरि जस्तै कलर भनेको रातो है, त्यस्तो भ्यालु एसाइन गर्न सकिन्छ। ऊ कस्तो थियो, उसको सामान कस्तो थियो, उसको सामान रातो थियो, हो त्यसरी केही कुरा भ्यालुहरू यसरी गर्न सकिन्छ। अब त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले सिम्पल एउटा भेरिएबल भनौँ है त, त्यो भेरिएबलमा डिक्सनरी डिफाइन गर्नु। जस्तै अब मैले के गरेँ भन्दाखेरि अब कलरै भने मैले कलरै लेखेँ है त, कलर भन्ने अब कस्तो, कलर भनेको रातो हो, रातो दिएँ। अनि अब कस्तो भन्दाखेरि भनेको के थियो त भन्दाखेरि एप्पल, एप्पल एपिपिएलए स्याउ थियो, स्याउ भनेको हाम्रो रातो थियो। अनि स्याउ कति दिनको थियो भन्दाखेरि स्याउ 5 दिनको थियो है त। अब हामीले के गऱ्यौँ भन्दाखेरि यदि हामीले यहाँ प्रिन्ट गरेर के गऱ्यौँ भने हामीले के देख्न सक्छौँ भन्दाखेरि हाम्रो डिक्सनरी प्रिन्ट हुन्छ नि। त्यसै गरी अब हामीलाई के चाहियो भन्दाखेरि अब हामीले यो कलरमा कलर के छ भन्ने कुरा मात्र हेर्न मन लाग्यो भनिसकेपछि अब के गर्ने भन्दाखेरि अब जस्तै हामीले ए भनेको डिक्सनरी छ, डिक्सनरीको है त, डिक्सनरीको कलर भन्ने कुरा चाहियो है भने, डिक्सनरीको कलर भन्ने कुरा हामीले चाहियो भने हेर्नुहोस् त कलर हाम्रो रातो भन्ने आयो। त्यसै गरी अब हामीलाई के चाहियो भनेको भने अब हामीलाई जस्तै के चाहियो भन्दाखेरि अब भ्यालु मात्र चाहियो है, डिक्सनरीको त्यो कलर होइन, हामीलाई भ्यालु भ्यालु जे छ जुन यो भ्यालु भन्छौँ यो मात्र चाहियो भन्ने छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पल प्रिन्ट गरेर भ्यालुज यहाँबाट लिउँ भने है, भ्यालुज लिउँ भने यसले अवश्य पनि हाम्रो त भ्यालु मात्र प्रिन्ट गर्छ। हेर्नुहोस् त यहाँ भ्यालु मात्र प्रिन्ट गरौँ। त्यसै गरी हामीले त्यसै गरी कि मात्र प्रिन्ट गर्ने भनेर पनि ए डट किज गऱ्यौँ भने हाम्रो यसलाई रन गरौँ, हेर्नुहोस् त किज मात्र प्रिन्ट भयो। यसरी यहाँ मैले जस्तै यहाँ तपाईँ झुक्किनु होला नझुकिनु होला किनकि मैले सबै कुरा लेखेको छु र त्यही भएर यहाँ सबै कुरा देखाइरहेको छ। मैले यदि यति कुरालाई कमेन्ट यति कुरालाई हटाएर मैले यसरी गरेँ भने हेर्नुहोस् त एउटा मात्र आउटपुट आउँछ है त। त्यसै गरी अर्को एउटा डाटा टाइप छ टपल भन्ने डाटा टाइप छ। जस्तै टपल भन्ने चाहिँ कस्तो हुन्छ भने यो चाहिँ जस्तै लिस्ट जस्तै जस्तै हो तर कस्तो हुन्छ भने लिस्ट चाहिँ हाम्रो त्यो ठुलो ब्रैकेटमा हुन्छ भनेपछि यो चाहिँ सबभन्दा सानो ब्रैकेटमा हुन्छ। जस्तै यसको इक्जाम्पल हेरौँ, जस्तै एउटा ए भन्नेलाई हामीले बनायौँ, जस्तै अब लेख्यौँ हामीले 1 2 3 लेख्यौँ अनि अर्को हेलो भन्ने लेख्यौँ। अब यहाँ हेरौँ है त, यहाँ हामीले अर्को अब बी भन्ने पनि बनाइराखौँ पछि हामीले यो एड यताउता गर्नको लागि यसो हेर टेस्ट गर्नको लागि काम दिन्छ। अन्त अब यहाँ के गर्यो भन्दाखेरि ए स्ट्रिङ दिनु पऱ्यो ए भनिसकेपछि त बी भन्ने कुरा बनायो। अब यति गरेपछि अब के गर्यौँ सिम्पल एउटा प्रिन्ट ट्राई गरौँ न त, प्रिन्ट ए गऱ्यौँ यो भयो है। त्यहाँ अब के गरौँ भन्दाखेरि अब प्रिन्ट के गर्न खोज्यौँ भन्दाखेरि यसमा
इंडेक्स भनेको त तपाई बुझ्नुहुन्छ होला हामीले पहिलो इंडेक्स दिन खोज्यौ भनेको यो यसको हैन हामीले ए को टपल अब फर्स्ट इंडेक्स लिन खोज्यौ है त्यसैगरी अब जस्तो यसलाई यतिलाई प्रिन्ट गर्दा सुरुमा हेरौ न त म सेभ गरिहाल्नु होला सेभ नगर्दा अलिकति प्रिन्ट नहुन सक्छ हेर्नुस् त मैले के गरे भन्दाखेरि 1 2 3 सुरुमा के गरे भन्दाखेरि ए मा भएको सबै कुरा प्रिन्ट गरे अनि यसको पहिलोमा के छ भनेर यो पहिलेकोलाई यो 0 इन्डेक्स भनेको यसलाई भन्छ 1 इन्डेक्स भनेको यसलाई भन्छ जस्तो मैले यहाँ 1 लेखेको थिए भने यसले के पनि हेलो प्रिन्ट गर्न पर्छ यहाँ हेर्नुस् हेर्नुस् त हेलो प्रिन्ट गर्यो त्यसैगरी अब मैले के गर्न खोजे भन्दाखेरि मैले एड गर्न खोजे भन्दाखेरि ए प्लस बी गरे हेर्नुस् है त ए प्लस बी को आउटपुट के आउने रहेछ हेर्नुस् त यहाँ दुईटै कुरा एड भयो यहाँ के हुन्छ भन्दाखेरि टपलमा चाहिँ अपडेट भन्ने कुरा चाहिँ हामीले गर्न सकिदैन भनिसकेपछि के गर्न भन्दा ए इक्वल टु जस्तै अपडेट या यसरी मैले के ट्राई गरे भने यसले पक्के पनि यहाँ हेर्नुस् त यहाँ हिर देखाइसक्यो भनेपछि अपडेट भन्ने कुराले यसले पक्के पनि काम गर्दैन यो हाम्रो इम्युटेबल भन्छ टपल इम्युटेबल हुन्छ भनेको जुनमा चाहिँ हामीले केही कुरा पनि अपडेट गर्न सक्दैनौँ त्यति नै त्यही साथ हामीले यो ब्लक इन्डेन्सेसन र डाटा टाइपको भिडियो चाहिँ यहीँ समाप्त गर्नेछौँ हामी चाहिँ अर्को ट्युटोरियलमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि या अर्को भिडियोमा चाहिँ हामी के पढ्छौँ भनेदेखि पाइथनको अपरेटर के हो र कसरी गर्ने भन्ने कुरा हामी पढ्न सक्छौँ तपाईँहरूले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूले केही बुझ्नुभयो होला बुझ्नुभयो होला मैले यो कसरी के गराएको भन्ने कुरा सबै बुझ्नुभयो होला नबुझेमा कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ धन्यवाद